माइतीगढ मण्डला लगायतका ठाउँहरूमा विरोध प्रदर्शन गर्न चाहिँ संविधानले दिएको छ, कानुन सम्मत छ त्यो? नेपालको संविधानले बोल्ने, लेख्ने, सभा सम्मेलन गर्ने शान्तिपूर्ण ढङ्गले यो अधिकार प्रत्येक नागरिकलाई दिएको छ। हामीले त्यही प्रत्येक दललाई दिएको छ। हामीले त्यही अधिकार प्रयोग गरेका छौँ। हामीले अदालतलाई धम्काएका पनि छैनौँ। हाम्रो पक्षमा फैसला गर भनेका पनि छैन। अहिले पनि हाम्रो प्रश्न भनाइ छ, अदालतले संविधान सम्मत फैसला गरोस्, संविधानका धाराहरू हेरोस्, प्रधानमन्त्रीको मुख नहेरोस्, राष्ट्रपतिको मुख नहेरोस्, हाम्रो पनि मुख हेर्नु परेन। तपाईले कोरोनाको लागि दिन सक्ने खोप पर्याप्त किन्न सक्नुभएको छैन, तर चुनावको लागि 25-30 अरब रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। त्यो 25-30 अरब रुपियाँ हुने हो भने अहिले सम्पूर्ण नेपालीलाई खोप किन्न सक्ने अवस्था आउन सक्छ। अरूसँग चल्न माग्नुपर्ने, भारतसँग, चीनसँग को अब चाहिँ होइन युएनसँग हात थापो गर्ने अवस्था त आउँदैन थियो। प्रधानमन्त्री पदको गरिमा राख्ने काम प्रधानमन्त्रीले गर्नुपर्थ्यो। प्रधानमन्त्रीले एउटा छिमेकी देशको गुप्तचर एजेन्सीको प्रमुखलाई मध्यरातमा 3-3 घण्टा भेटेर समय दिने कुरा नेपालको प्रधानमन्त्रीको पदको गरिमा अनुसार होइन, प्रधानमन्त्रीको पदको मर्यादालाई सुहाउने कुरा होइन। माधव प्रचण्डका अथवा चाहिँ रामचन्द्र पौडेलका अथवा चाहिँ उपेन्द्र यादव, महन्त ठाकुरको अथवा जुलुसमा आएका मान्छेहरूको अनुहार हेरेर हामीले फैसला मागेका छैनौँ। हामीले फैसला संविधान हेरेर मागेका छौँ। संविधानको धारा कुन चाहिँ धाराले विघटनको अधिकार दिन्छ हामीलाई भन्नु पर्यो नि, व्याख्या गर्दा देखाउनु पर्यो नि। सबैका दुवै खेमा आफ्ना शर्त देखिन्छन्, तर आफू झुक्न चाहेको जस्तो चाहिँ देखिदैन। अब हाम्रो त क्लियर छ नि, पार्टी भने त्यही हो जहाँ बहुमत हुन्छ। अब बहुमत भएको पार्टीमा उहाँ चोटेर जानु भने उहाँको कुरा, नत्र उहाँ रहिरहनुहुन्छ भने त उहाँ रहने कुरामा हामीलाई के आपत्ति छ? पार्टीको निर्णय मान्नु पर्यो, सङ्गठनको निर्णय मान्नु पर्यो, केन्द्रीय कमिटीको निर्णय मान्नु पर्यो, रहन सक्नुहुन्छ। प्रधानमन्त्रीको शक्तिको स्रोत भनेको संसदको बहुमत हो, प्रतिनिधि सभाको बहुमत हो। त्यो बहुमत उहाँले गुमाइसक्नुभयो। उहाँले बारम्बार अदालतमा के भन्नुहुन्छ भन्दाखेरि मसँग बहुमत थियो, उहाँसँग बहुमत थिएन। उहाँले बहुमत, त्यो बहुमत गुमाइसकेको कुरा पुष्टि हुन बाँकी थियो, प्रक्रियाबाट पुष्टि हुन बाँकी थियो, तर उहाँसँग बहुमत चाहिँ थिएन। बहुमत गुमाइसकेको अवस्था हो। त्यो बहुमत गुमाइसकेको अवस्था संसद पुनर्स्थापना हो भने देखिहालिन्छ। प्रधानमन्त्री विराटनगरबाट बोल्नु, प्रधानमन्त्री भएर संसारमा कहीँ हुन्छ सत्तामा बसिरहेको सरकारले के को लागि आन्दोलन गर्ने, कसका विरुद्धमा आन्दोलन गर्ने, के पाइएन भनेर आन्दोलन गर्ने? संविधानले दिन्छ प्रधानमन्त्रीले बोलेका कुराहरूलाई। उहाँले आफूलाई नियन्त्रण गर्ने दलको निर्णय पनि मान्नु भएन र उहाँलाई नियन्त्रण प्रधानमन्त्रीको रूपमा उहाँलाई जन्माउने र उहाँलाई मार्गनिर्देशन गर्ने प्रतिनिधि सभालाई नि मान्नु भएन। उहाँ त कहाँबाट जन्मेको? केपीजी स्वयंले भन्दै हिँड्न थाल्नुभयो, मैले सब मिलाइसकेको छु। उहाँका मान्छेहरू भन्दै हिँड्न थाले होइन, निर्वाचन आयोग नि मिलाइएको छ, सर्वोच्च अदालत पनि मिलाइएको छ। निर्वाचन आयोगको गति हेर्नुहोस्, निर्वाचनको मिति घोषणा गरिसकेपछि यसरी प्रधानमन्त्रीले उद्घाटन गर्दै शिलान्यास गर्दै हिँड्न पाइन्छ? यसरी सिडिओहरू कर्मचारीहरू हेरफेर गर्न पाइन्छ? आफै निर्वाचन आयोगको माने कर्मचारी सहसचिवहरू तलमाथि गर्दा निर्वाचन आयोग बोल्नु पर्दैन? बोल्न सकेका छैन। निर्वाचन आयोग निरीह भएको छ र दुःखको कुरा त्यसलाई राष्ट्रपतिले पनि आँखा चिम्लेर स्वीकार गरिदिनु भयो। जबकि राष्ट्रपतिले त संविधानको रक्षक हो, संविधानको रक्षक भएको हैसियतमा उहाँले प्रधानमन्त्रीले ल्याएको विघटनको प्रस्ताव संविधान सम्मत छ कि छैन भनेर हेर्नु पर्थ्यो। छैन भने उहाँले फिर्ता गर्ने अधिकार राख्नुहुन्छ। उहाँको कार्यशैलीले गर्दा प्रधानमन्त्री पदको गरिमा नै सङ्कटमा परेको छ, त्यसको मर्यादा नै सङ्कटमा परेको छ। कसो कारणले? उहाँकै कारण। खालि आफू वरपरका चाटुकारहरूलाई राखेको छ होइन, आफ्नै पार्टीका अरू नेतालाई गाली गर्ने मान्छेहरूलाई नियुक्ति दिँदै गएको छ। पार्टीभित्रका थुप्रै योग्य साथीहरू पाखा लागेर बसेका छन्। उहाँले पार्टी पनि आफ्नै कमान्डमा, मैले भनेको बेलामा पार्टी उठ भने उठ हुनुपर्छ, बस भने बस हुनुपर्छ। अब संसद पनि मेरो कन्ट्रोलमा रहेन, आफ्नै दलभित्र पनि मैले मेजोरिटी गुमाएँ, पार्टीमा नि मेजोरिटी गुमाएँ भनेर उहाँलाई 5 मा त्यति हुँदाहुँदै पनि संसारको कुनै पनि देशमा तपाईँले दलमा बहुमत गुमाएपछि, पार्टीमा गुमाएपछि नेतृत्व छोड्नुपर्छ। तर उहाँले नेतृत्व छोड्नुहोस् भनेको थिएन। अध्यक्ष पनि रहिरहनुहोस्, खालि कार्यकारी अधिकार प्रचण्डजीलाई दिनुहोस्। बैठकको निर्णय त्यो थियो, जहाँ उहाँ समेत सहमत हुनुभएको, उहाँको समेत उपस्थितिमा भएको निर्णय हो। प्रधानमन्त्री तपाईँले 5 वर्ष चलाउनुहोस् भन्नुभएको थियो। उहाँले त छँदा खाँदाको सरल अवस्थालाई, मजाले सरकार चलाउनु पाउने अधिकार पाएको अवस्थालाई आफैले सङ्कटमा परिणत गर्नुभयो। नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको अङ्कमा हामीले देशमा धेरै व्यवस्थाहरू परिवर्तन भए, धेरै व्यवस्थाहरू फेलिए। 104 वर्ष राणा शासनदेखि संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि मुलुकले धेरै प्रधानमन्त्री पायो, धेरै दलहरूले नेतृत्व गरे, यो बीचमा धेरै पार्टीहरू पनि खुले। तर यो यति धेरै परिवर्तन भइरहँदा जनताले के पाए त?
यही विषयमा हामी विशेष गरी चर्चा गर्नेछौँ। स्थायी म्यान्डेट पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा 2.5 वर्षकै हाराहारीमा झलमलाएको छ। यो बीचमा पक्ष पनि आफै र विपक्ष पनि आफै जस्तो देखिएको छ। नेकपा आफूभित्रै आफ्नै पार्टीबाट कमजोर बनिरहँदा अरू प्रतिपक्षी दलहरूले पनि आफ्नो किसिमको भूमिका खेलिरहेका छन् र यो बीचमा फेरि राजा ओ देश बचाउका नारा पनि लागिरहेका छन्। आज हामी समग्र विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रघुजी पन्त। पन्तजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब नेकपाबाटै म कार्यक्रमको सुरुवात गर्छु। नेकपा फुट्ने दिशातर्फ उन्मुख छ, व्यापक रूपमा मिल्ने अवस्था जस्तोमा देखिँदैनन्, तर कानुनी रूपले मात्रै फुट्न बाँकी हो। अब संगठनात्मक रूपमा त करिब करिब विभाजनको स्थिति हो अहिले, होइन? अब अदालतको फैसलापछि सम्भवतः कानुनी रूपमा पनि त्यो विभाजन अझ प्रष्ट रूपमा हुन्छ होला। अब म तत्काल चाहिँ पार्टी एकताको सम्भावना तत्काल देखिरहेको छैन। एउटा अवस्थामा चाहिँ त्यो एकता हुनसक्छ। प्रधानमन्त्री ओलीले पार्टी प्रधानमन्त्री पदबाट राजीनामा गर्नुभयो पुनर्स्थापनापछि भने, होइन, एउटा सम्भावना हो। तर उहाँले त्यसो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। संसद पुनर्स्थापना हुन्छ र उहाँले चाहिँ सायद अध्यादेश ल्याएर अर्को पार्टी बनाउनुहुन्छ, एउटा सम्भावना म त्यो देख्छु। अब के देखिन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आमसभामा पछिल्लो समय बोलिरहँदाखेरि उहाँहरू आउनुहुन्छ भने, यदि सर्टेन शर्तहरू राखेर उहाँहरू आउनुहुन्छ भने हामी सहमत छौँ भनिन्छ। यताबाट पनि आफू प्रधानमन्त्री सच्चियो भने हामी सहमत छौँ भन्ने देखिन्छ। सबैका दुवै खेमा आफ्ना शर्त देखिन्छन्, तर आफू झुक्न चाहेको जस्तो चाहिँ देखिँदैन। अब हाम्रो त क्लियर छ नि, पार्टी भने त्यही हो जहाँ बहुमत हुन्छ। अब बहुमत भएको पार्टीमा उहाँ चोटेर जानुभयो भने उहाँको कुरा, नत्र उहाँ रहिरहनुहुन्छ भने त उहाँ रहने कुरामा हाम्रो के आपत्ति छ? पार्टीको निर्णय मान्नु पर्यो, सङ्गठनको निर्णय मान्नु पर्यो, केन्द्रीय कमिटीको निर्णय मान्नु पर्यो, रहन सक्नुहुन्छ। प्रधानमन्त्रीले पार्टीको निर्णय मान्नु भएन, निरङ्कुश ढङ्गले अगाडि बढिरहनु भयो भन्ने यहाँहरूको व्यापक कुरा आइरहन्छ। के साँच्चीकै प्रधानमन्त्री राजाकै तौरले निरङ्कुश हुनुभयो? दुईटा कुरा। प्रधानमन्त्रीको शक्तिको स्रोत भनेको संसदको बहुमत हो, प्रतिनिधि सभाको बहुमत हो। त्यो बहुमत उहाँले गुमाइसक्नुभयो। उहाँले बारम्बार अदालतमा के भन्नुहुन्छ भन्दाखेरि मसँग बहुमत थियो, मसँग बहुमत थियो। उहाँसँग बहुमत थिएन। उहाँले बहुमत, त्यो बहुमत गुमाइसकेको कुरा पुष्टि हुन बाँकी थियो, प्रक्रियाबाट पुष्टि हुन बाँकी थियो, तर उहाँसँग बहुमत चाहिँ थिएन। बहुमत गुमाइसकेको अवस्था हो। त्यो बहुमत गुमाइसकेको अवस्था संसद पुनर्स्थापना हो भने देखिहालिन्छ र पार्टीको निर्णय नमानेर विघटन गरेको उहाँले हो। त्यसैले पार्टीको अब अहिले पनि एउटा झिनो सम्भावना भनेको उहाँले म पार्टीको निर्णय मान्छु भन्नुभयो र पार्टीले बहुमतले गरेको निर्णयहरूलाई स्वीकारेर हिँड्छु भन्नुभयो भने संसद पुनर्स्थापनापछि एउटा झिनो एकताको सम्भावना होला। तर म उहाँको स्वभाव, उहाँले यो बिचमा गरेका कामहरू, उहाँले आफ्नो लागि रोजेको गन्तव्य हेर्दाखेरि पार्टी मिल्छ भन्ने सम्भावना चाहिँ मैले कम देखाएको छु। पुनर्स्थापनापछि संवैधानिक रूपले, कानुनी रूपले पनि पार्टी दुईटा होला। यहाँहरूको बारम्बारको कुरा के आउँछ भने प्रधानमन्त्री केपी शर्मा ओली पार्टी विधि विधान र सिद्धान्त अनुसार चल्न सक्नु भएन भन्नुहुन्छ। खासमा के थियो पार्टीको विधि विधान र उहाँ केमा चल्नु भएन? होइन, हाम्रो पार्टी मात्र होइन, कम्युनिस्ट पार्टी मात्र होइन, नेपालका सबै पार्टीहरूमा निर्णय भनेको बहुमतले हुन्छ। जुनसुकै पार्टीमा पनि पार्टीले फुट्दाखेरि पनि हाम्रो निर्वाचन आयोगसँग यो पार्टी विभाजनसँग सम्बन्धित विषयहरूमा हेर्दाखेरि कानुनी रूपले पनि बहुमत जता छ त्यसैलाई आधिकारिक मान्ने गरेका छ भनेपछि त्यसले के स्वतः स्पष्ट सिद्ध गर्छ भन्दाखेरि बहुमत जता हुन्छ पार्टी त्यता हुन्छ। बहुमतको निर्णय पार्टीको निर्णय, यो हाम्रो पार्टीको नेकपाको हकमा मात्र होइन, यो सबै पार्टीको हकमा यही नै कुरा हो। त यस्तो अवस्थामा उहाँले जब पार्टीको बहुमतको अवज्ञा गर्नुभयो समस्या त आउने भइहाल्यो। उहाँले संसदमा पनि बहुमत गुमाउनु भएको थियो, उहाँले पार्टीको केन्द्रीय कमिटीमा पनि बहुमत गुमाउनु भएको थियो। त्यो अवस्थामा उहाँले पार्टीको निर्णय मान्छु भनेर एउटा सहमतिको वातावरण बनाउनु भूमिका खेल्नु पर्नेमा उहाँले अकस्मात गएर संसद विघटन गरिदिनु भयो, प्रतिनिधिसभा विघटन गरिदिनु भयो। त्यसपछि त अहिलेको अवस्था भनेको त उहाँलाई पार्टीले सदस्य समेत नरहने पार्टी अध्यक्षबाट हटायो, त्यो उसमा त थाई कमिटी केन्द्रीय कमिटीमा कायमै गरेको थियो, अहिले त सदस्यबाट समेत कारवाही गरिसक्यो। त्यो अवस्था हो। त्यसो हुँदाखेरि मैले देखेको कुरा के भने पार्टीको तत्काल एकताको सम्भावना, उहाँको स्वभाव, उहाँको कार्यशैली, प्रधानमन्त्रीज्यूको हेर्दाखेरि म त्यो एकदम तत्काल एकताको सम्भावना देख्दिनँ। पुनर्स्थापना भयो भने चाहिँ उहाँले अलग पार्टी बनाउनु पर्ने बाध्यता उहाँको अगाडि आइलाग्छ र उहाँले जुन दर्ता गराउनु भएको छ नेकपा एमाले दर्ता गराएर राख्नु भएको छ नि
त्यही पार्टीलाई आफ्नो पार्टी बनाउनुहुन्छ र आफूलाई कति पर्सेन्ट चाहिने हो त्यति पर्सेन्ट चाहिने जति पर्सेन्टको विधेयक ल्याउनुहुन्छ, अध्यादेश ल्याउनुहुन्छ र अध्यादेशबाट पार्टीको अर्को नयाँ पार्टी घोषणा गर्नुहुन्छ। त्यसपछि के भन्दाखेरि संसद पुनर्स्थापना भएपछि यो पार्टी म नेकपा हुँ भन्ने दाबी गर्ने ठाउँ उहाँसँग रहँदैन। सर्वसाधारणहरू, आम नागरिकहरू सरकारले हाम्रो आवाज सुनेन, सरकारले आवाज सुनोस् भनेर माइती घर मण्डलामा पुग्थे उनीहरू, सरकारलाई हाम्रो आवाज सुनाउन आएको भनेर। तर पछिल्लो समय नेकपाको विवादले यो देखियो, नेकपाकै शीर्षस्थ नेताहरू माइती घर मण्डलामा बसेको देखियो। हामी यहाँ छौँ भन्ने ब्यानर फ्लेट सहित यो प्रतिनिधि सभा पुनर्स्थापनाको माग सहितको हो। बिल्कुल सदन छोडेर सडकमा प्रतिनिधि सभा विघटन असंवैधानिक छ। कुनै सेटिङले काम गर्यो भने, कल्पनाभन्दा बाहिरको कुरा केही भयो भने मात्रै नत्र प्रतिनिधि सभा पुनर्स्थापना हुने बाहेक अरू संविधानको स्पिरिट देखिँदैन संविधान पढ्दा। त्यसो हुँदाखेरि स्वाभाविक रूपमा प्रतिनिधि सभाका सदस्यले हामी यहाँ छौँ, विघटन भएको छैन भनेर त्यो दिन होइन माधव नेपाल प्रचण्डको अगुवाईमा त्यो एक प्रकारले प्रोटेस्ट हो। जसरी प्रतिनिधि सभा विघटन गरियो त्यसको विरुद्ध र संविधानको रक्षाको लागि। त्यसैले हाम्रो भनाइ के हो भने जब प्रधानमन्त्री एकलौटी ढङ्गले हिँडेपछि स्वाभाविक रूपमा गुहार्ने भनेको जनतालाई हो, गुहार्ने भनेको आफ्ना मतदाताहरूलाई हो। मतदाताको बिचमा आफ्नो कुरा त लिएर जानु पर्यो कि त प्रधानमन्त्रीको निर्णयलाई चुपचाप स्वीकार्नु पर्यो। जबकि उहाँसँग बहुमत थिएन, प्रधानमन्त्रीसँग न संसदको बहुमत थियो, न चाहिँ प्रतिनिधि सभाको बहुमत थियो, न चाहिँ दलको बहुमत थियो, न चाहिँ यतापट्टि आएर पार्टीको बहुमत थियो। त्यस अवस्थामा उहाँले पार्टी निर्णय नमानिसकेपछि त नमानेर कसैसँग सरसल्लाह नगरिकन मनोमानी ढङ्गले प्रतिनिधि सभा विघटनको प्रक्रियामा गइसकेपछि त स्वाभाविक रूपमा आफ्नो फरक कुरा लिएर जनताको बिचमा आउनु नै पर्थ्यो, जो भए पनि आउँथ्यो। हाम्रो धारणा यस्तो थिएन, हामी प्रतिनिधि सभाको पक्षमा थिएनौँ भनेर माधवजी प्रचण्डजी आउनुभयो भनेर आश्चर्य मानिएन, उहाँको ठाउँमा अरू कोही नेता होइन आउनै पर्थ्यो। यहाँले के भन्नुहुन्छ भने जसलाई जे अधिकार दिएको छ उसले त्यही प्रयोग गर्ने हो होइन, र जे अधिकार पाएको छ त्यो प्रयोग गरेपछि मात्रै हुन्छ भन्ने कुरा आउँछ। तर साँच्चीकै जसलाई जे अधिकार दिएको छ त्यो अधिकार प्रयोग गर्नुपर्छ। तर सर्वोच्चमा मुद्दा विचाराधीन भइरहेको अवस्थामा माइतीघर मण्डला लगायतका ठाउँहरूमा विरोध प्रदर्शन गर्न चाहिँ संविधानले दिएको छ, कानुन सम्मत छ त्यो छ। नेपालको संविधानले बोल्ने, लेख्ने, सभा सम्मेलन गर्ने शान्तिपूर्ण ढङ्गले यो अधिकार प्रत्येक नागरिकलाई दिएको छ। हामीले त्यही प्रत्येक दललाई दिएको छ, हामीले त्यही अधिकार प्रयोग गरेका छौँ। हामीले अदालतलाई धम्काएका पनि छैनौँ, हाम्रो पक्षमा फैसला गर भने भनेका पनि छैन। अहिले पनि हाम्रो प्रश्न भनाइ छ अदालतले संविधान सम्मत फैसला गरोस्, संविधानका धाराहरू हेरोस्, प्रधानमन्त्रीको मुख नहेरोस्, राष्ट्रपतिको मुख नहेरोस्। हाम्रो पनि मुख हेर्नु परेन, जुलुस पनि हेर्नु परेन, हाम्रो जुलुस पनि हेर्नु परेन, काङ्ग्रेसको जुलुस पनि हेर्नु परेन, ओलीजीको जुलुस पनि हेर्नु परेन। संविधानको पाना मात्र हेरोस्। संविधानमा संसद विघटन सम्बन्धी जे प्रावधानहरू छन् प्रतिनिधि सभा विघटन सम्बन्धी ती कुराहरू मात्र हेरेर फैसला गरोस्, हामीलाई स्वीकार्य छ। हाम्रो भनाइ प्रश्न कुरा यही हो। हामीले प्रधानमन्त्रीले जस्तो म आन्दोलन गर्छु अदालतको विरुद्धमा भनेर धम्क्याएको छैनौँ अदालतले। जस्तै प्रधानमन्त्री विराटनगरबाट बोल्नुभयो, प्रधानमन्त्री भएर संसारमा कहीँ हुन्छ सत्तामा बसिरहेको सरकारले के को लागि आन्दोलन गर्ने, कसका विरुद्धमा आन्दोलन गर्ने, के पाइएन भनेर आन्दोलन गर्ने? संविधानले दिन्छ प्रधानमन्त्रीले बोलेका कुराहरूलाई। त्यसैले हाम्रो भनाइ के भने हामी शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक राजनीतिमा संविधानलाई पालना गर्दै अगाडि बढ्ने मान्यतामा विश्वास गर्छौँ, त्यो राजनीतिमा विश्वास गर्छौँ। हामी स्वतन्त्र न्यायपालिकामा विश्वास गर्छौँ। यो संविधान बनाउँदा न्यायपालिका स्वतन्त्र रहनुपर्छ, न्यायपालिका कसैको दबावमा रहनु हुँदैन, न्यायपालिकाले स्वतन्त्रतापूर्वक फङ्सन गर्न पाउनुपर्छ र पावर सेपरेसनको सिद्धान्त अर्थात् शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हाम्रो मुलुकको शासन प्रणाली चल्नुपर्छ होइन। मूलतः सुधारिएको संसदीय प्रणाली भन्ने मलाई यो बताइदिनुहोस् कि साँच्चैकै हाम्रो मुलुक शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चलेको छ होइन? त्यसैमा हामीले के भन्यौँ भन्दाखेरि प्रधानमन्त्रीको ट्रेन्ड चाहिँ त्यो शक्ति पृथकीकरणको मान्यता र सिद्धान्तलाई खण्डित गरेर अगाडि बढ्नु खोजेको जस्तो देखियो। उहाँले आफूलाई नियन्त्रण गर्ने दलको निर्णय पनि मान्नु भएन र उहाँलाई नियन्त्रण प्रधानमन्त्रीको रूपमा उहाँलाई जन्माउने र उहाँलाई मार्गनिर्देशन गर्ने प्रतिनिधि सभालाई नि मान्नु भएन। उहाँ त कहाँबाट जन्मेको? प्रतिनिधि सभाबाट जन्मेको नि। हामी कहाँ अमेरिकन सिस्टमको जस्तो अरू कतिपय देशमा भएको जस्तो डाइरेक्ट राष्ट्रपति अथवा प्रधानमन्त्री निर्वाचित हुने प्रणाली त छैन। हामी कहाँ हरेक मान्छे पहिला प्रतिनिधि सभाको सदस्य हुन्छ, प्रधानमन्त्री हुनु तपाईँ प्रतिनिधि सभाको सदस्य हुनैपर्छ। जस्तो भारतमा तपाईँ प्रधानमन्त्री हुनु प्रतिनिधि सभाको सदस्य, त्यहाँको लोकसभाको सदस्य हुनैपर्छ भन्ने छैन। तपाईँ चुनावै नलडी पनि त्यहाँ प्रधानमन्त्री भएको छन्। जस्तो मनमोहन सिंहले 2 कार्यकाल प्रधानमन्त्री राज्यसभाको सदस्य भएर चलाए, डाइरेक्ट इलेक्सन नै लडेन। तर
तर हाम्रो संविधानले के भनेको छ भन्दाखेरि के स्पिरिट राखेको छ भने प्रधानमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित उम्मेदवारै होस् भनेर ऊ प्रतिनिधि सभाको सदस्य हुने पनि प्रावधान राखेको छ। त्यसैले प्रधानमन्त्री हुनुभन्दा पहिला ऊ प्रतिनिधि सभाको सदस्य हो। प्रतिनिधि सभाले प्रधानमन्त्री जन्माउँछ र प्रतिनिधि सभा सदस्यहरू प्रत्येक प्रधानमन्त्री हुन योग्य छन्। त्यसैले हरेक प्रतिनिधि सभाको सदस्यले आवश्यकता पर्दा प्रधानमन्त्री पदमा दाबी गर्न सक्छ। म बहुमत पुर्याउन सक्छु भन्ने उसलाई लाग्छ भने उसले त्यो दाबी गर्ने ठाउँ संविधानले दिएको छ। त्यसैले हामी कहाँ पहिला के निर्वाचित हुन्छ भन्दाखेरि प्रदेश सभाको सदस्य हुन्छ अनि मात्र प्रधानमन्त्री प्रतिनिधि सभाले छान्छ। भन्दाखेरि केपी ओलीजी प्रधानमन्त्री निर्वाचित भएको होइन नि, उहाँ त पहिला प्रतिनिधि सभाको सदस्य निर्वाचित हुनुभएको। प्रतिनिधि सभाको सदस्य निर्वाचित भइसकेपछि उहाँलाई नेकपाले आफ्नो दलको नेता बनायो, संसदीय दलको नेता बनायो। संसदीय दलको नेता छानिसकेपछि बल्ल उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसैले त्यो संसदीय उहाँलाई आफ्नो संसदीय दलले अविश्वास व्यक्त गरिसकेको थियो, आफ्नो पार्टीले अविश्वास व्यक्त गरिसकेको थियो र उहाँलाई प्रतिनिधि सभामा उहाँले बहुमत गुमाइसक्ने अवस्था देखिएको थियो। त्यस्तो अवस्थामा गएर उहाँले त्यसलाई फेस गर्ने, त्यसको समाधान खोज्ने, संविधानले संसद अथवा प्रधानमन्त्री निर्माण सम्बन्धी अरू धाराहरूमा जे प्रावधान राखेको छ त्यसलाई व्यवहारमा लैजाने भन्दा हुँदै नभएको प्रतिनिधि सभा चाहिँ हठात विघटन गर्ने एउटा प्रस्ताव गर्नुभयो, प्रक्रियामा अगाडि जानुभयो र दुःखको कुरा त्यसलाई राष्ट्रपतिले पनि आँखा चिम्लेर स्वीकार गरिदिनु भयो। जबकि राष्ट्रपतिले त संविधानको रक्षक हो, संविधानको रक्षक भएको हैसियतमा उहाँले प्रधानमन्त्रीले ल्याएको विघटनको प्रस्ताव संविधान सम्मत छ कि छैन भनेर हेर्नुपर्थ्यो। छैन भने उहाँले फिर्ता गर्ने अधिकार राख्नुहुन्छ। मैले एउटा क्वेसन यहाँलाई अब जोडिहाल्छु यो बिचमा, जस्तो संविधान कानुनका कुरा आउँदाखेरि धेरैले प्रयोग गर्ने शब्द के हुन्छ भने एउटा सेन्टेन्स हो रुल अफ ल। हामी विधिको शासन मान्छौँ, हामी संवैधानिक निकाय पनि मान्छौँ भन्छौँ। यदि हामी संवैधानिक निकायमध्ये मान्छौँ भने, संविधान मान्छौँ भने रुल अफ ल र सेपरेसन अफ पावर मुख्य मेरुदण्डको रूपमा आउनुपर्ने हो। तर नेतृत्वबाटै ती दुईटा कुरा तोडिएको जस्तो लाग्दैन यहाँलाई? प्रधानमन्त्रीबाट तोडियो, अरूलाई किन दोष दिने? अहिले मुख्य तोडिएको प्रधानमन्त्रीबाट हो। उहाँले पहिलो कुरा उहाँमाथि अविश्वास छ भनेपछि आफूले विश्वास पाउने प्रयत्न गर्न सक्नुहुन्थ्यो। प्रधानमन्त्री तुरुन्तै उहाँले छोड्नु पर्थेन। म विश्वासको मत देखाउँछु भन्ने अधिकार थियो नि उहाँलाई। म बहुमत सिद्ध गर्छु प्रतिनिधि सभामा भन्ने अधिकार त दिएको छ। प्रतिनिधि सभामा उहाँले बहुमत सिद्ध गर्न नसक्ने अवस्था हो भने उहाँले राजीनामा गर्ने हो। संविधानमा धाराहरू त्यही हुन्छ। माने प्रतिनिधि सभाबाट सरकार बन्नै नसक्ने अवस्था भयो भने मात्रै विभिन्न चरण पार गरेर अनि मात्र विघटनमा जान पाइन्छ। प्रतिनिधि सभाले सरकारै दिन नसक्ने अवस्था भयो भने मात्र विघटनमा जान पाइन्छ। उहाँले विघटनको प्रस्ताव लैजाँदा त्यस्तो अवस्था थिएन। त्यो प्रतिनिधि सभा सरकार दिन समर्थ थियो, नेकपा अर्को प्रधानमन्त्री दिन समर्थ थियो, नेकपासँग पर्याप्त बहुमत थियो। त उहाँले हठात विघटनको प्रस्ताव लैजानुभयो। त्यसैले यो असंवैधानिक छ। यसलाई जसरी राष्ट्रपतिले स्वीकार गर्नुभयो, मलाई लाग्छ राष्ट्रपतिज्यूले ठुलो एउटा राजनीतिक भुल गर्नुभयो। उहाँ त संविधानको रक्षक हो। प्रधानमन्त्रीले ल्याएको प्रस्ताव संविधान सम्मत छैन भने उहाँलाई फर्काउने अधिकार छ, उहाँलाई भन्ने अधिकार छ तपाईँले ल्याएको प्रस्ताव संविधान सम्मत छैन, यसलाई संविधान सम्मत संविधानमा टेकेर आउनुहोस् भनेर भन्नु पर्थ्यो। उहाँले त्यो भन्नु भएन, लानु नपाए उहाँले तात्तातै होइन त्यसलाई चाहिँ स्वीकार गरिदिनु भयो, सदन गरिदिनु भयो। त्यहाँ त के देखियो भने राष्ट्रपति र प्रधानमन्त्रीको चाहिँ यो राजनीतिक दुर्घटना घटाउने कुरामा एक प्रकारको गठबन्धन देखियो, जसले गर्दा अहिले राष्ट्रपतिज्यू पनि विवादमा पर्नुभएको छ, प्रधानमन्त्री त स्वतः विवादमा पर्नुभएको छ। सबभन्दा आलोचनाको तारो, विरोधको तारो उहाँ बन्नु नै भएको छ। किन भन्दाखेरि तपाईँको देशको अगाडि समस्या छ। तपाईँले कोरोनाको लागि दिन सक्ने खोप पर्याप्त किन्न सक्नुभएको छैन, तर चुनावको लागि 25-30 अरब रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। त्यो 25-30 अरब रुपियाँ हुने हो भने अहिले सम्पूर्ण नेपालीलाई खोप किन्न सक्ने अवस्था आउन सक्छ। अरूसँग चल्न माग्नुपर्ने, भारतसँग, चीनसँग अब चाहिँ होइन युएनसँग हात थापो गर्ने अवस्था त आउँदैन थियो। 25-30 अरब रुपियाँ तपाईँले बेटाइमको चुनावको लागि भनेर छुट्याउनु परेको छ भने त्यो देशप्रति बेइमानी हुने, जनताप्रति बेइमानी हुने समस्या एकातिर छ। अनि आफू चाहिँ आफ्नो प्रधानमन्त्री पद तलमाथि पऱ्यो, आफ्नो दलले आफूमाथि विश्वास गर्यो भने विघटनमा जान पाइन्छ। दलले अविश्वास गरेपछि छोड्ने हो। तपाईँले तपाईँको पार्टीले अविश्वास गर्यो, तपाईँले तपाईँको संसदले अविश्वास गर्यो, त्यहाँ बहुमत गुमाएपछि तपाईँले छोड्ने हो, राजीनामा गर्ने हो र प्रदेश सभालाई अर्को प्रधानमन्त्री दिने बाटो खोलिदिने हो। त्यो नगरेर यसरी बलजफ्ती संविधानले दिनै नदिएका माने बलजफ्ती झाललाई ढोका बनाएर विघटनको बाटोमा जसरी जानुभयो यो असंवैधानिक छ। त्यसैले हामी के कुरामा ढुक्क छौँ भन्दाखेरि जताबाट तलबाट पढे पनि माथिबाट पढे पनि संविधानका विघटन सम्बन्धी धाराहरू हेर्नुहोस्, संविधानको यो प्रतिनिधि सभाको होइन सरकार गठन विघटनका धारा हेर्नुहोस्, प्रधानमन्त्रीको स्टेपलाई पुष्टि गर्ने कुनै धारा भेटिँदैन। हाम्रो भनाइ यसमा हो, संविधानको रक्षा गर्नु पर्यो, संविधान कार्यान्वयन हुनु पर्यो र यो चाहिँ विषय
अदालतमा सर्वोच्च अदालतमा पुगेको छ, अदालतले संविधान हेरेर फैसला गरोस्। किनभने अदालतमाथि पनि केपीजी स्वयंले भन्दै हिँड्न थाल्नुभयो, मैले सब मिलाइसकेको छु। उहाँका मान्छेहरू भन्दै हिँड्न थाले होइन, निर्वाचन आयोग नि मिलाइएको छ, सर्वोच्च अदालत पनि मिलाइएको छ। निर्वाचन आयोगको गति हेर्नुहोस्, निर्वाचनको मिति घोषणा गरिसकेपछि यसरी प्रधानमन्त्रीले उद्घाटन गर्दै शिलान्यास गर्दै हिँड्न पाइन्छ? यसरी सिडिओहरू कर्मचारीहरू हेरफेर गर्न पाइन्छ? आफै निर्वाचन आयोगको माने कर्मचारी सहसचिवहरू तलमाथि गर्दा निर्वाचन आयोग बोल्नु पर्दैन? बोल्न सकेको छैन। निर्वाचन आयोग निरीह भएको छ। निर्वाचन आयोगले योभन्दा अगाडि गरेका फैसलाहरू हेर्नुहोस्, पार्टीहरूमा विवाद हुँदा दल सम्बन्धी विवाद हुँदै पनि जोसँग बहुमत छ त्यो आधिकारिक भनेर नाम र माने चुनाव चिन्ह दिएको छ। हामीलाई किन नदिरा भन्दाखेरि यो त देख्यो नि हो। यही कुरा उहाँले अदालतको सम्बन्धमा नि भन्दै हिँड्नु भएर हामीले के भन्यो भन्दाखेरि सिङ्गो देश यो विघटनको विरुद्धमा छ। त्यसैले हाम्रो जोड, हाम्रो अनुहार हेर्नुपर्छ। नेकपाको माधव प्रचण्डका अथवा चाहिँ रामचन्द्र पौडेलका अथवा चाहिँ उपेन्द्र यादव, महन्त ठाकुरको अथवा जुलुसमा आएका मान्छेहरूको अनुहार हेरेर हामीले फैसला मागेका छैनौँ। हामीले फैसला संविधान हेरेर मागेका छौँ। संविधानको धारा कुन चाहिँ धाराले विघटनको अधिकार दिन्छ हामीलाई भन्नु पऱ्यो नि, व्याख्या गर्दा देखाउनु पऱ्यो नि। हो, त्यो संविधानको धाराहरूमा टेकेर सर्वोच्च अदालतले फैसला गर्छ भन्ने हाम्रो अपेक्षा पनि हो, विश्वास पनि हो। किनभने हामी स्वतन्त्र न्यायालयका पक्षपाती हौँ। त्यसैले न्यायालयले कमसेकम न्याय दिने कुरामा, एउटा नजिर बस्ने कुरामा तलमाथि गर्दैन भन्ने हाम्रो विश्वास हो। अब अहिलेको जस्तो यो विघटन सदर गर्ने हो भने त प्रत्येक प्रधानमन्त्रीले 2 वर्षपछि विघटन गरेको, 5 वर्ष टिक्दैन कुनै पनि सरकार। यहाँले उठाउनु भएको प्रश्न, जसरी अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी भएको थियो भने सामना गर्न सक्नु पर्थ्यो, यहाँले भनिरहँदा नेकपा पूर्व एमाले र पूर्व माओवादीबाट मिले जनताले विश्वास गरे 5 वर्षको स्थायी सरकार होस् भन्ने जनताको चाहना थियो। त्यो चाहना केका लागि थियो? आर्थिक समृद्धिका लागि थियो होइन? यो बिचमा 2.5 वर्षमै यस्तो अवस्था आयो कि जनताले चाहेको जनअपेक्षालाई पुरा गर्नको लागि भए पनि 5 वर्षको स्थायी सरकार चलाउनु पर्थ्यो नि। यहाँहरूबाट किन अविश्वासको सरकार होइन, सरकार चलाउनु पर्थ्यो, 5 वर्ष उहाँले चलाउनुहोस् भनेर पार्टीले म्यान्डेटै दिएको थियो। तर पार्टीसँग सरसल्लाहमा चलाउनुहोस्, राम्रो सरकार चलाउनुहोस्, आर्थिक समृद्धिको बाटोमा जनतालाई लैजाने, जनताको हित गर्ने, राष्ट्रको हित गर्ने, प्रधानमन्त्री पदको गरिमा राख्ने काम प्रधानमन्त्रीले गर्नुपर्थ्यो। प्रधानमन्त्रीले एउटा छिमेकी देशको गुप्तचर एजेन्सीको प्रमुखलाई मध्यरातमा 3-3 घण्टा भेटेर समय दिने कुरा प्रधानमन्त्रीको, नेपालको प्रधानमन्त्रीको पदको गरिमा अनुसार होइन, प्रधानमन्त्रीको पदको मर्यादालाई सुहाउने कुरा होइन। त्यो त हाम्रो गुप्तचर विभागको हाकिमले गरे भए ठिक हुन्थ्यो होइन? त प्रधानमन्त्री भएपछि प्रधानमन्त्री पदको गरिमा राख्नुपर्छ। प्रधानमन्त्रीले अरूको सम्मान गर्न पनि जान्नुपर्छ। उपराष्ट्रपतिसँग सार्वजनिक ठाउँमा उहाँले जसरी अहिले अखबारमा तपाईँले देखिराख्नु भएको छ, टेलिभिजनमा देखिराख्नु भएको छ, अनलाइनहरूमा देखिराख्नु भएको छ, उपराष्ट्रपतिलाई जसरी अपमानित गर्ने प्रयत्न गर्नुभयो त्यो पनि गलत हो। प्रधानमन्त्री आफ्नो गरिमामा रहनुपर्छ। हामी नेता, हामी दलहरूले पनि प्रधानमन्त्रीको मर्यादा कायम राखिदिनुपर्छ भने प्रधानमन्त्रीले पनि अरूको मर्यादा कायम राख्नुपर्छ, अरूको सम्मान गर्न जानुपर्छ। जब उहाँ सबैको अपमान गर्नुहुन्छ भने उहाँको पनि सम्मान रहँदैन, उहाँलाई पनि मान्छेले टिप्पणी गर्न थाल्छन्। अब अहिले के भइरहेछ, उहाँको गतिविधि, उहाँको अभिव्यक्ति, उहाँको कार्यशैलीले गर्दा प्रधानमन्त्री पदको गरिमा नै सङ्कटमा परेको छ, त्यसको मर्यादा नै सङ्कटमा परेको छ। कसो कारणले? उहाँकै कारण। त्यसैले मैले भन्नु खोजेको कुरा के भन्दाखेरि विधिको शासन भनेको, लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको नागरिकहरूको शासन हो। त्यहाँ प्रत्येक लोकले चलाउने तन्त्र, लोकले चलाउने शासन भनेर लोकतन्त्र भने हो। प्रत्येक नागरिकको मर्यादा र गरिमाको रक्षा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। सिङ्गल वुमन अथवा एउटा सामान्य नागरिक जुनसुकै लिङ्ग र वर्ण जातको होस्, उसको सम्मान लोकतन्त्रमा हुनुपर्छ, उसको मर्यादा लोकतन्त्रमा हुनुपर्छ। त्यो नागरिकको मर्यादा गर्ने शासकले मात्रै लोकतन्त्रको संरक्षण र मर्यादा जोगाउन सक्छ। यहाँ त के भने जनतालाई पनि हेपियो, प्रतिनिधि सभालाई पनि हेपियो, आफ्नो दललाई पनि हेपियो, अरू राजनीतिक दलहरूलाई पनि हेपियो, उपराष्ट्रपतिलाई पनि हेपियो, सभामुखलाई पनि हेपियो। प्रधान आज तपाईँ कस्तो डिभिजन देख्नुहुन्छ उहाँको कारणले गर्दा भन्दाखेरि उहाँले सभामुखलाई झगडिया भनिदिनुहुन्छ कुनै बेला। जब उहाँले संविधान सम्मत रूपमा काम गर्नु नगरेपछि त सभामुख अदालतमा जानु स्वाभाविक हो। सभामुख अदालतमा गएको, नेताहरू अदालतमा गएको यो पहिलोचोटि हो र होइन नि भन्दाखेरि उहाँले सभामुखलाई झगडिया भनिदिनुहुन्छ, उपराष्ट्रपतिसँग सार्वजनिक ठाउँमै विवाद गर्नुहुन्छ। अब यसले त के भन्दाखेरि प्रधानमन्त्री पदको नि मर्यादा रहेन र हामी एउटा सिङ्गो देश चाहिँ एउटा नचाहिने विवादमा, ध्रुवीकरणमा, एउटा एकले अर्कोको अपमान गर्ने, एकले अर्कोको चाहिँ होइन त्यसलाई सार्वजनिक रूपमा बेइज्जती गर्ने जुन ढङ्गले सरकारको सर्वोच्च तहमा बसेका मानिसले जुन ढङ्गले गरिराख्नु भएको छ, व्यवहारमा पनि बोलीमा पनि, त्यसले वास्तवमा हाम्रो देशको प्रधानमन्त्रीको पदको मर्यादा गिरायो, गरिमा गिरायो। मेरो गम्भीरतापूर्वक हो कि हाम्रो प्रधानमन्त्रीज्यूले यो कुरा
सच्याउनुपर्छ, फेरि पनि सच्याउनुपर्छ, भोलि पनि सच्याउनुपर्छ। किनभने यस्तो कुरा लोकतन्त्रमा कसैको पनि स्वीकार्य होइन, केपी ओलीको मात्र होइन, न प्रचण्डजीको स्वीकार्य हुन्छ गर्नुभयो भने, न माधवजीको स्वीकार्य हुन्छ, न अरू नेताको स्वीकार्य हुन्छ, न शेरबहादुरजीको स्वीकार्य हुन्छ। जसले पनि बोल्दाखेरि यो लोकतन्त्रभित्र आफूलाई मर्यादामा सीमामा राख्नुपर्छ। हामी पनि बोल्दा गल्ती गऱ्यौँ भने त्यो गल्तीले स्वीकार्नुपर्छ। लोकतन्त्रमा बोल्ने अधिकार छ, तर कसरी बोल्ने, कस्तो बोल्ने, के बोल्ने, कहाँ कुन ढङ्गले बोल्ने भने त तपाईँको योग्यता क्षमतामा भर पर्ने कुरा हो नि। तपाईँको बोलीले तपाईँको संस्कार देखाउँछ, तपाईँको बोलीले तपाईँको योग्यता देखाउँछ, तपाईँको बोलीले तपाईँको चिन्तन देखाउँछ, तपाईँको बोलीले तपाईँ के सोच्दै हुनुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरालाई परिलक्षित गर्छ। त्यसैले नेताहरूले बोल्दा त विचार गर्नुपर्छ। बोल्ने अधिकार छ, बोल्ने अधिकार त हामी सबैलाई छ होइन, बहस गर्ने अधिकार छ। सधैँ हामी सबैलाई चित्त बुझ्छौँ भन्ने कुरा पनि बोल्दैनौँ, तर चित्त नबुझ्ने कुरा बोल्दाखेरि पनि, प्रश्नहरू उठाउँदाखेरि पनि त्यो एउटा त्यसका शब्द र भावनाहरू चाहिँ एउटा मर्यादा, एउटा चाहिँ गरिमाभित्र रहनुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूको माग पनि के देखिन्छ भने बहुमत सदस्यले दियो भने त्यो स्वीकार्नुपर्छ हुन्छ भन्ने कुरा हुन्छ। तर प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने बहुमत सदस्यले नै मलाई हात बाँधेर राखे, म कसरी काम गर्न सक्छु, त्यसकारण म काम गर्न सकिनँ भन्नुभयो। पार्टीभित्रैबाट एउटा सहमतिमा बनाएको प्रधानमन्त्रीलाई बहुमत सदस्यबाटै के साँच्चै हात बाँध्ने काम भएको हो? तपाईँले प्रधानमन्त्रीको भाषण राम्ररी सुन्नुहोस् न। 4-5 ठाउँमा उहाँले भाषण गर्नुभएको छ, उहाँले पटक पटक यो कुरा भन्नुभएको छ है। तर यो कुरासँगै अर्को कुरा पनि भन्नुहुन्छ, सँगसँगै म प्रधानमन्त्री भएको कार्यकालमा जति विकास निर्माणको काम भए त्यति कहिल्यै भएको छैन भनेर उहाँले सार्वजनिकमा भन्नुभएको छैन छ। अब कुन चाहिँ कुरा साँचो? उहाँ प्रधानमन्त्री हुँदा सार्वजनिक रूपमा उहाँले भन्नुभएको छ मेरो प्रधानमन्त्री कालमा जति विकास निर्माणको काम कहिल्यै भएको थिएन। यदि उहाँले भनेकै कुरालाई मान्ने हो भने उहाँको हात बाँधिदिएको भए यत्रो विकास निर्माणको काम कसरी गर्न सक्नुभयो? हात बाँधिदिएको भए कुन चाहिँ कुरा साँचो? उहाँको कार्यकालमा यत्रो विकास निर्माण भएको कुरा साँचो हो कि हात बाँधिदिएको कुरा साँचो? हात अलिक खोलिदिएको भए के गर्नुहुन्थ्यो? बिल्कुल होइन। उहाँले भने जस्तो त्यत्रो विकास निर्माणको काम भएको पनि छैन, हात बाँधिदिएको पनि होइन। प्रश्न नै हाम्रो त्यही हो। मैले उहाँसँग भनेको थिएँ, मेरो पटक पटक भेट हुँदा मैले 3-4वटा कुरा भनेको थिएँ, प्रधानमन्त्रीज्यू अलिक देखिने कामहरू गरौँ। यो बुढी गण्डकी यो जलाशयको योजना विवादमा उहाँकै कारणले पर्यो। त्योभन्दा अगाडिको सरकारले ठिकै निर्णय गरेका थिए नेपाल आफैले बनाउने भनेर। मैले पनि यो नेपाल आफैले बनाउने निर्णयलाई अगाडि सारौँ। जसरी तामाकोशी हामीले बनायौँ, अब 2-4 महिनापछि तामाकोशी आउँछ, त्यसै गरी बुढी गण्डकी पनि नेपालले बनाऊँ। उत्तर दक्षिण ठुला राजमार्ग बनाऊँ। यो रेल मार्गका कुरा जे भएको यसलाई छिटो अगाडि बढाउँ। शिक्षा र स्वास्थ्यमा केही देखिने कुराहरू गरौँ। जस्तो अहिले पनि सामान्य नागरिकलाई उपचार गर्न गाह्रो छ, एउटा मेडिकल युनिभर्सिटी खोलौँ। मैले उहाँलाई सुझाव दिएको थिएँ, यही हाम्रो टिचिङ अस्पताल जुन छ होइन, त्यसलाई मेडिकल युनिभर्सिटीमा रूपान्तरण गरौँ र त्यसको मातहतमा प्रत्येक प्रदेशमा एउटा चाहिँ मेडिकल कलेज खोलौँ जहाँ सबैलाई छात्रवृत्ति दिएर पढाइयोस्। अनि तिनीहरूलाई के गरियोस् भन्दा MBBS पास गर्छन्, तिनीहरूलाई गाउँमा पठाउनुहोस्, 2 वर्ष काम गरेर तिमीलाई MD फ्री पढाउनुहोस् भन्नुहोस्। अनि गाउँमा डाक्टर पुग्छ, अनि गाउँमा मान्छेले स्वास्थ्य सेवा पाउँछ। यस्तो ठोस देखिने स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, निर्माणको क्षेत्रमा, देश विकासको आर्थिक समृद्धिको क्षेत्रमा केही ठोस कामहरू गरौँ भनेर मैले भेटेर उहाँलाई कतिचोटि आग्रह गरेँ। उहाँले टाउको हल्लाउनु भयो, ठिक भन्नुभयो, काम भएन। खालि आफू वरपरका चाटुकारहरूलाई राखेको छ होइन। आफ्नै पार्टीका अरू नेतालाई गाली गर्ने मान्छेहरूलाई नियुक्ति दिँदै गएको छ। पार्टीभित्रका थुप्रै योग्य साथीहरू पाखा लागेर बसेका छन्। म तपाईँलाई भन्छु, भन्नुहोस् अहिले तपाईँ भन्नुहोस् लोकतन्त्र भन्नुहुन्छ, अहिले 1 नम्बर र 3 नम्बर प्रदेशमा के भइरहेछ? बागमती र 1 नम्बर प्रदेशमा के भइरहेछ? अविश्वास प्रस्ताव टारेर टर्ने हो? अविश्वास प्रस्ताव आएपछि त्यसलाई छलफल गराउने हो। सके आफ्नो बहुमत देखाउने हो। मुख्यमन्त्रीले बहुमत देखाउन सक्नुहुन्छ, मुख्यमन्त्रीले सरकार चलाएको सक्नुहुन्न, छोड्नु पर्यो। अब तपाईँ 3मा पनि हेर्नुहोस् त सभामुख भागेर हिँडिरहेछन् त्यहाँको। अब 1 नम्बर सभामुखले बैठक राख्दा बैठकै राख्न नदिने, बल सरकारले सत्ता पक्षले हाउस रोक्ने काम गर्छ खै? 1 नम्बरमा त त्यो सम्मको प्रयत्न भयो भन्दाखेरि प्रदेश सभामा पनि प्रधानमन्त्रीले जे प्रतिनिधि सभामा गर्न खोज्नु भएको थियो अब मुख्यमन्त्रीले धम्की दिन्छन् प्रदेश सभा विघटन गर्छौँ भनेर। लोकतन्त्रमा यसरी लोकतन्त्र चल्छ। तपाईँले भारतमा हेर्नुहोस् न, धेरै ठाउँमा बिजेपीको सरकार छ प्रदेशहरूमा, तर राजस्थानमा छैन, पन्जाबमा छैन। तर त्यहाँको सरकारले त त्यहाँको केन्द्रीय गभर्मेन्टले टलरेट गरिरहेको छ नि, उसलाई पनि त्यहाँको सरकार विघटन गर्ने अधिकार छ, तर गरेका छैन। आफ्नो विपक्षीको सरकार हुँदै पनि होइन। मध्य प्रदेशमा काङ्ग्रेस आएको विभाजनले त्यहाँको सरकार गिरेर बिजेपीको सरकार आयो भन्दाखेरि त सेन्ट्रल गभर्मेन्टमा एउटा पार्टीको हुन्छ,
प्रदेशहरूमा अरू पार्टीका सरकार बन्न सक्छन्, जसरी 2मा सुरुदेखि छ भन्दाखेरि त्यसपछि त तपाईँले लोकतन्त्रमा टलरेन्सी देखाउनु पर्यो नि, सहिष्णुता देखाउनु पर्यो नि। जसरी पनि आफू अल्पमतमा परेर अविश्वास प्रस्ताव पास हुने भएपछि प्रदेश सभाको बैठकै नराख्ने पनि कहीँ हुन्छ। यो उहाँ निरङ्कुश हुनुहुन्छ, उहाँले लोकतान्त्रिक हुनुहुन्न, लोकतान्त्रिक ढङ्गले काम गर्नुहुन्न भन्ने जुन आलोचना छ त्यो आलोचनालाई पुष्टि गर्ने आधारहरू यी हुन् कि हामीले निराधार रूपमा भनेको होइन। हामी 1, 2, 3, 4 गरेर घटना उदाहरणसहित राख्न सक्छौँ। यहाँकै भाषालाई कपी गर्ने हो भने यहाँ के भन्नुहुन्छ भने लिडरसिपको क्षमता कहिले देखिनुपर्छ भने सङ्कटको अवस्थामा देखिनुपर्छ। जब सङ्कट हुँदैन आफूले लिडरसिप निभाएको जसले पनि देखाउन सक्छ भन्नुहुन्छ। अहिले त साँच्चीकै मुलुकको राजनीति सङ्कटमा छ, जनता निराश छन्। यस्तो अवस्थामा एउटा नेतृत्व पङ्क्तिले कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो? सङ्कटको अवस्था भनेको लिडरसिपको लागि मौका पनि हो, चुनौती पनि हो। उहाँको लागि त सङ्कटै थिएन। उहाँले त पार्टीले निर्णय गरेर दिइसकेको थियो भदौको बैठकबाट, हामीले तपाईँ पार्टीको कार्यकारी अधिकार प्रचण्डजीलाई दिनुहोस्, तपाईँ 5 वर्ष राम्ररी सरकार चलाउनुहोस्, तपाईँ नै सरकार चलाउनुहोस्, तर पार्टीसँग छलफल गरेर चलाउनुहोस्, तपाईँ चलाउनुहोस् भनेर निर्णय गरेर दिइसकेको थियो। उहाँलाई चित्त के नबुझेको भन्दाखेरि उहाँले पार्टी पनि आफ्नै कमान्डमा मैले भनेको बेलामा पार्टी उठ भने उठ हुनुपर्छ, बस भने बस हुनुपर्छ। अब संसद पनि मेरो कन्ट्रोलमा रहेन, आफ्नै दलभित्र पनि मैले मेजोरिटी गुमाएँ, पार्टीमा नि मेजोरिटी गुमाएँ भनेर उहाँलाई 5 वर्ष त्यति हुँदाहुँदै पनि संसारको कुनै पनि देशमा तपाईँले दलमा बहुमत गुमाएपछि, पार्टीमा गुमाएपछि नेतृत्व छोड्नुपर्छ। तर उहाँले नेतृत्व छोड्नुहोस् भनेको थिएन। अध्यक्ष पनि रहिरहनुहोस्, खालि कार्यकारी अधिकार प्रचण्डजीलाई दिनुहोस्। बैठकको निर्णय त्यो थियो, जहाँ उहाँ समेत सहमत हुनुभएको, उहाँको समेत उपस्थितिमा भएको निर्णय हो। प्रधानमन्त्री तपाईँले 5 वर्ष चलाउनुहोस् भन्नुभएको थियो। उहाँले त छँदाखाँदाको सरल अवस्थालाई मजाले सरकार चलाउनु पाउने अधिकार पाएको अवस्थालाई आफैले सङ्कटमा परिणत गर्नु। अब उहाँले अर्को 2-2.5 वर्ष मजाले चलाउनुहुन्थ्यो, अब हेर्नुहोस् उहाँले 3 महिना पनि चलाउनु पाउनु। मैले यो कुरा किन जोड्दैछु भने पन्तज्यू, अब जस्तो मुलुक सङ्कटमा छ वास्तवमै भन्ने हो भने जनता निराश पनि छन् र अन्यलमा पनि छन्। यस्तो अवस्थामा के देखिन्छ भने एउटा पक्षले भए पनि जनकेन्द्रित लिनुपर्ने थियो भावना भन्नेमा राजनीतिक जुहारी जस्तो देखिन्छ। एकले अर्कालाई कटाक्ष गर्ने राजनीतिमा यो त अपोजिसन छ, हामीले लोकतन्त्र ल्याछौँ, त्यहाँ आलोचना समालोचना प्रशंसा विरोध यो त पोलिटिक्समा चलिरहन्छ होइन। आज हामीले बाध्य भएर उहाँले हामीले विरोध गर्नुपर्ने अवस्थामा पुर्याउनु, नभए प्रतिपक्ष र अरू दलहरूले गर्थे होला। अब तपाईँले के भन्यो भन्दाखेरि मुलुक सङ्कटमा जाँदैन, संसद पुनर्स्थापना भयो भने अर्को सरकार बन्ला, केपीजीको ठाउँमा अर्को प्रधानमन्त्री आउला, यो कुनै सङ्कट होइन। केपीजीले सरकार छोड्नु कुनै सङ्कट हो र होइन नि। उहाँ त जसरी उहाँले प्रधानमन्त्री चलाइराख्नु भएको छ बरु त्यसले सङ्कट ल्याइरहेछ मुलुकमा, त्यसले मुठभेड ल्याइरहेछ, त्यसले द्वन्द्व ल्याइरहेछ। हरेक कुरालाई उहाँले चाहिँ आफ्नो फाइदाको लागि प्रयोग गर्न खोज्नुहुन्छ। त्यसैले हामीले के बनायौँ भन्दाखेरि जस्तो अहिले नै भन्नुहोस् नेकपाको जुन विप्लव समूह छ होइन, उहाँहरू हामी हतियार बोक्छौँ भनेर भूमिगत हुनुहुन्छ, उहाँहरूसँग वार्ता गर्ने भनेको छ। वार्ता आफैमा सकारात्मक कुरा हो, तर यो वार्ता उहिले हामीले घिउ बेचुवा र तरबार बेचुवाको कथा सुनेको थियौँ नि। हर्पेमा चाहिँ तल गोबर राखेर माथि केही घिउ राख्यो, उसले घिउ बेच्न हिँड्यो, अर्कोले सक्कली तरबारको ठाउँमा नक्कली तरबार कमसल तरबार राख्यो, तरबार बेच्न हिँड्यो, अनि उसले घिउ किन्यो, उसले तरबार किन्दाखेरि दुवै ठग्या जस्तो। यस्तो यो वार्ता त्यस्तो हुँदैन। साँच्चै विप्लव यदि शान्तिपूर्ण राजनीतिमा आउने हो, त्यसको बाटो खुला गर्ने हो भने ठिक छ, वार्तामै ल्याउनुपर्छ, शान्तिपूर्ण राजनीतिमा ल्याउनुपर्छ र यो मुलुकमा एउटा राजनीतिक रूपले प्रक्रियाबाट विप्लवको पार्टी शान्तिपूर्ण राजनीतिक प्रक्रियामा आउँछ भने त्यसलाई स्वागतै गर्नुपर्छ। तर यो चाहिँ देखाउन, अरूलाई अलमलमा पार्न, त्यो मैले विप्लवलाई शान्तिमा ल्याएँ भनेर देखाउन मात्र गरे भने यसले परिणाम दिँदैन, झन् मुठभेडमा जान्छ। मान्नुहोस् अहिले विप्लवजी पनि सङ्कटमा हुनुहुन्छ, उहाँका धेरै नेताहरू जेलमा छन्, धेरै कार्यकर्ताहरू जेलमा परेका छन्। उहाँलाई चाहिँ ती नेता कार्यकर्तालाई बाहिर निकाल्नु छ, त्यसैले उहाँले शर्त राख्नु भएको छ नेता कार्यकर्ताको मुद्दा फिर्ता लिऊ छोडो भनेर। उहाँको स्वार्थ आफ्ना नेता कार्यकर्ता उभर्ने, यो अहिलेको संविधान र व्यवस्थामाथि प्रश्न लगाउने, अनि प्रधानमन्त्रीको स्वार्थ चाहिँ संविधान र व्यवस्था जतासुकै जाओस् मैले वार्ता गरिरहेको छु भन्ने देखाउने ढङ्गले मात्र गरेर यस्तो कुनै नक्कली सहमति हो भने यो वास्तवमा झन् यसले समस्यालाई जटिल बनाउँछ। तर होइन, साँच्चै विप्लव शान्तिपूर्ण राजनीतिमा विश्वास गरेर आउनुहुन्छ, अहिलेको संविधानलाई मानेर आउनुहुन्छ भने त्यो स्वागतयोग्य कुरा हो। ठिकै छ, यो कुरालाई चाहिँ अनुचित मान्नु पर्दैन। तर प्रधानमन्त्रीमाथि क्वेसन छ, यो साँच्चै यो कुरालाई विप्लवजीले स्वीकारेर वार्तामा ल्याउन ला हो कि मैले वार्ता गरेर चाहिँ शान्तिमा ल्याउन खोज्दैछु भने देखाउनको लागि गर्न खोजेको, यो माथि यो एउटा प्रसङ्ग छ होइन। किनभने साँच्चै उहाँ संविधान मानेर आउनुहुन्छ, शान्तिपूर्ण प्रक्रियामा आउनुहुन्छ भने हामी त स्वागत गर्छौँ, आउनुहोस् भनेर। त्यसरी मेरो भनाइ के भने राजनीतिमा कतिपय कुरा मान्छेलाई जनतालाई झुक्याउने काम गर्नु भएन।
रियल कुरा गर्नु पर्यो, प्रष्ट कुरा गर्नु पर्यो, साँचो कुरा गर्नु पर्यो। मैले भने तपाईँले मलाई प्रश्न सोध्नुभयो, सामान्य मान्छेले भएको भाषण सुन्दै भन्छ मैले जति काम कहिले गरिनँ भन्नुहुन्छ, अर्कोतिर 2 मिनटपछि त्यही भाषणको क्रममा मेरो हातखुट्टा मात्र मलाई कामै गरिँदैनन् भन्ने हुन्छ। कामै गर्न नजाने भएको कार्यकालमा त्यत्रो अरूको भन्दा बढी विकास निर्माण कसरी भयो, होइन त्यत्रो विकास निर्माण भए हातखुट्टा कसरी बाँधियो। त्यसैले सामान्य उहाँकै कुरा सुन्दा पनि ढाँटेको कुरा काटे पनि मिल्दैन भने यही हो। पन्तजी, एउटा आम सर्वसाधारण भएर यहाँले विश्लेषण गरिदिनु, सत्य रूपमा कम्युनिस्टले जनतालाई झुक्क्याएका छन् कि छैन? छैन, हामीले त झुक्याएको छैनौँ। तपाईँले के भन्नुहोस् भन्दा यो मुलुकलाई हेर्नुहोस् न, कम्युनिस्टहरू विभाजित छन्, उनीहरूभित्र समस्या छ, एउटा कुरा हो। तर कम्युनिस्टहरू सरकारमा आएदेखि नै आएको बेला जुन बेला आएको छन् जनताको हितमा काम त्यही बेला भएको छ। पहिलोचोटि मनमोहनजीको नेतृत्वमा सरकार बन्यो, वृद्ध भत्ता त्यसले सुरु गर्यो, गाउँमा पैसा त्यसले पठायो, शिक्षा, स्वास्थ्य, सडक, सरसफाइ जस्ता कुरा 900को योजना त्यसले ल्यायो, जुन कुरा अहिले पनि लोकप्रिय छ। दोस्रोपल्ट माधवजी प्रधानमन्त्री हुनुभयो। म एमालेको कुरा गर्दैछु, प्रचण्डजीले पनि आफू प्रधानमन्त्री हुँदा केही गर्ने प्रयत्न गर्नुभयो। माधवजी प्रधानमन्त्री हुनुभयो, उहाँले यो मध्य पहाडी लोकमार्गलाई, यो पूर्व पश्चिम राजमार्गले मात्रै पुगेन भनेर मध्य पहाडी लोकमार्गलाई जोडिदिनुभयो, जुन आज कम्प्लिट हुँदैछ। मेची महाकाली जोड्ने, चिवा भन्ज्याङदेखि दार्चुलासम्मको टिङ्करसम्म जोड्ने बाटो बन्दैछ। उहाँले यो तामाकोसी, माथिल्लो तामाकोसी आफैले बनाउनुपर्छ भनेर सुरु गर्नुभयो, त्यो कम्प्लिट हुँदैछ। भन्दाखेरि 7-8वटा मेजर योजनाहरू माधवजीको पालामा सुरु भयो, होइन? त्यो माधवजीले अगाडि बढाउनु भएको थियो, माथिल्लो तामाकोसी झलनाथीले शिलान्यास गर्नु, उहाँले धेरै समय सरकारमा बस्ने मौका पाउनु भएन। तर केपीजी हुँदा नि हामीले खोजेको यही थियो, केही मेजर काम होस्, जनताको हितमा केही देखिने कुरा होस्। यो भ्युटार सिउटार होइन नि, जनतालाई आर्थिक रूपले समृद्ध बनाउने, जनताको जीवन स्तरमा परिवर्तन ल्याउने केही कुराहरू गर्न खोजेको थियो। तर उहाँको अहङ्कारले त्यो पनि अचकल्टो भएर बस्यो। जस्तो सामाजिक सुरक्षा कोष, त्यसलाई राम्ररी अगाडि बढाएको भए त्यो जनताको हितमा हुन्थ्यो। अब जस्तो यही बुढी गण्डकी बनाएको भए, किनभने हाम्रो सबै यो रन अफ द रिभर प्रोजेक्टहरू छन्, हामीलाई जलाशयको प्रोजेक्ट चाहिएको छ कोलेखानी जस्तै, त्यो बुढी गण्डकी हो। त्यो बुढी गण्डकी बनाउनु सुरु गरेर अब कसको पालामा सुरु भयो? जसरी आज माधवजीले मैले अगाडि बढाएको थिएँ, मैले शिलान्यास गरेको थिएँ भनेर प्रधानमन्त्री भएको हैसियतमा माधवजीले झलनाथीले भन्नु पाउनु भएको छ माथिल्लो तामाकोसीको बारेमा, केपीजीले भन्नु पाउनुहुन्थ्यो बुढी गण्डकी बनाउन सुरु गरे अब भन्दाखेरि अब उहाँले पानी जहाजको कुरा गर्नुभयो। कानुनै कम्प्लिट छैन, 27 सालको कानुन छ अहिलेसम्म, त्यसको कानुनै बनाएको छैन। पानी जहाजको अफिसमा कर्मचारी पनि पुरा छैनन् भन्ने हामी पढ्छौँ। अब चीनसँग गरेको एग्रिमेन्टहरू ठिक थिए, तर ती कागजमा मात्रै सीमित छन्। त्यसरी ठोस देखिने काम गर्न सक्ने मौका थियो, उहाँले गर्न सक्नुहुन्थ्यो। त्यो काम वास्तवमा उहाँले पार्टीभित्र सिङौरी खेलेर, गुडबन्दी गरेर, अरू सबलाई धम्क्याउने, घुर्क्याउने, हप्काउने, अपमानित गर्ने काम गरेर समय र ऊर्जा त्यसमा खर्च गर्नुभयो। त्यसले गर्दाखेरि एकलौटी एउटा चाहिँ बहुमतको सरकार हुँदाखेरि पनि देखिने कामहरू, गर्न सकिने जति कामहरू गर्न सकिएन। कामै त नभएको नहोला, तर जति गर्न सकिन्थ्यो देखाउने काम हामीले यो गरौँ भन्ने जुन ठाउँ थियो त्यो गर्न सकेन। यहाँले देशमा गणतन्त्र आउनुको श्रेय राजा ज्ञानेन्द्र पनि हो भन्नुहुन्छ। त्यो ठाउँमा यदि राजा वीरेन्द्र भइदिएको भएदेखि के हुन्थ्यो भन्नुहुन्छ? यो विश्लेषण यहाँको भइरहँदा पछिल्लो समय जब गणतन्त्र नै धरापमा पर्न लाग्यो कि भन्ने प्रश्न आइरहँदाखेरि एउटा समूह देखिन्छ जो राजा आऊ देश बचाउको नारा लगाउँदै हिँडिरहेका छन्, होइन? यसमाथि पनि सङ्घीय गणतन्त्रलाई लिएर जनता कतै आजित भएर त्यही राजाकै शासन रुचाएका तपाईँले के देख्नुहुन्छ भने नेपाली काङ्ग्रेसको आमसभामा आएकाहरू पनि गणतन्त्रको पक्षमा र संहिताको पक्षमा बोलिरहेका छन्। जनता समाजवादी पार्टीको त्यो चाहिँ जुलुस र आमसभा आउनेहरूले पनि संहिता गणतन्त्रकै पक्षमा वकालत गरिरहेका छन्। नेकपा हाम्रो नेतृत्वमा भएको, हाम्रो सक्रियतामा भएको जुलुसहरूमा पनि त्यही छ। आम लाखौँ लाख मान्छे जति यो बिचमा उत्रे, विभिन्न दलको पक्षमा उत्रे पनि ती सबैले गणतन्त्रको पक्षमा बोलिरहेका छन्। राजा आऊ देश बचाऊ भने त्यही हिजोका मुठीभर मण्डलेर राजावादीहरू बाहेक अरू कसै आम जनतालाई छैन, किनभने जनतालाई गणतन्त्र प्यारो छ। राजतन्त्रको दमन त हामीले भोग्यौँ नि, हाम्रो त जीवन बित्यो। राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रको तानाशाही सुन्नुहोस् न, भोगेर जेल जाँदा अहिले त राजनीतिक कारणले मान्छे जेल जानु परेको छैन। तपाईँ हतियार उठाउनुहुन्छ, अरूलाई मारकाट गर्नुहुन्छ, त्यो अवस्थामा बाहेक बोलेको कारणले, राजनीतिक कुनै विचार राखेको कारणले तपाईँ जेल जानुपर्ने अवस्था छैन, तपाईँ दमनमा पर्ने अवस्था छैन। आज तपाईँलाई स्वतन्त्रतापूर्वक बोल्ने, लेख्ने, सङ्गठन गर्ने, भाषण गर्ने, जुलुस निकाल्ने अधिकार छ। तपाईँ अहिले हामी यो कोठामा छौँ,
तपाईँ हामीलाई केही पनि फिल हुँदैन अक्सिजन कति आवश्यक छ भनेर मजाले सास फेर्न पाएको छौँ नि। तर जब यसको सबै झ्याल ढोका बन्द गरेर यहाँ अक्सिजन आउने बाटोहरू बन्द गरिदिनुहोस् र हामी निसास लिन थाल्छौँ, त्यसपछि अक्सिजन भने हाम्रो जीवनको लागि कति महत्त्वपूर्ण कुरा हो त्यो 2-3 मिनट नहुँदा हाम्रो ज्यानै जाँदो रहेछ भनेर त्यस बेला फिल हुन्छ। लोकतन्त्र भनेको गणतन्त्र भनेको त्यस्तै हो, नागरिक अधिकार भनेको त्यस्तै हो। हिजो जुन बेला हामीले पाएका थिएनौँ, जुन बेला हामीले दमन भोग्यौँ, त्यो जेनेरेसनलाई सोध्नुहोस् कति जरुरी छ लोकतन्त्र, कति जरुरी छ गणतन्त्र। म त पत्रकारहरूको महासचिव पनि भएको मान्छे हुँ, आफै सम्पादक हुँ। बाबा तपाईँले राजाको शुभकामनाको विज्ञापन थाप्दा पनि श्रीपाजको ठाउँमा श्री छ भएर मिस्टेक भयो भने तपाईँ जेल जानु पर्थ्यो, राजकाज मुद्दा भोग्नु पर्थ्यो। राजाको तस्बिर अब त्यो बेला त यस्तो आधुनिक टेक्नोलोजी पनि आएको छैन, फोटो छाप्दा अलिकति राम्ररी छाप्दैन भने पनि तपाईँ राजकाज मुद्दा ल्याएर चाहिँ सिटो कार्यालयमा बोलाउँथ्यो तपाईँलाई। आज तपाईँले कुनै बोल्दाखेरि तपाईँले डराएर हिजो राजाको बारेमा पञ्चायतको बारेमा बोल्नु पर्दा मान्छेले आफ्नो वरपर को छ भनेर यसो हेर्थे अनि बोल्थे। आज तपाईँ केही त्यो डर माने एउटा आतङ्क केही फिल गर्नु त गर्नुहुन्न नि। त्यसैले लोकतन्त्र भनेको त्यही अक्सिजन हो। तपाईँ हामीले मजाले प्रयोग गरिरहेको छौँ, त्यसैले हामीले यसको महत्त्व सजिलै पाइरहेको भएर थाहा छैन। आज बर्माको जनतालाई सोध्नुहोस् लोकतन्त्र कति महत्त्वपूर्ण छ। आज गोली खाइरहेछन्, त्यहाँ 3 जना मरिसके, तर सेनाको विरुद्धमा लाखौँ लाख उत्रिरहेका छन्। उनीहरूलाई लोकतन्त्र थिएन, लडेर केही लोकतन्त्र ल्याएको थिए, त्यो लोकतन्त्र पनि सेनाले खोसेपछि अहिले त्यहाँ चाहिँ उनीहरूलाई त्यो उकुस मुकुसमा ज्यान विरुद्ध ज्यानबाजी राखेर निस्किरहेका छन्। त्यसैले लोकतन्त्रको गणतन्त्रको विरुद्धमा जनता छन् भन्ने प्रचार गर्न छोडिदिउँ। यो मुठीभर मान्छेहरूलाई जसले चाहिँ हिजो राजाको पालामा खाइपाएकाहरूलाई राजा चाहिएका होला, राजा यस्ता थिए उस्ता थिए भनेर केही मान्छेहरूले म लेखेको देख्छु। ए बाबा यो कालापानी, लिम्पियाधुरा र लिपुलेक इन्डियाले मिचेको छ भन्ने कुरा पञ्चायत काल पनि थाहै भएन। केही मुठीभर उनी राजा र राजाका वरपरका मान्छेलाई थाहा थिए। तर बहुदल आएपछि प्रेमसिंह धामीले पहिलोचोटि प्रतिनिधि सभामा हाम्रो सिमाना मिचिएको छ, महाकालीमा सिमाना मिचिएको छ भनेपछि जनतालाई जागरुक भयो। राजाले के गरेर बसेका थिए? त्यत्रो महेन्द्र वीरेन्द्रदेखि ज्ञानेन्द्रको पालासम्म के भयो? तर हेर्नुहोस् गणतन्त्र आएपछि हामीले नक्सा छाप्यौँ, हाम्रो सिमाना यहाँसम्म हो भन्यौँ, भारतसँगको सम्बन्धलाई एउटा समान हैसियतमा ल्याउनुपर्छ, सम्मानजनक बनाउनुपर्छ भन्यौँ। लोकतन्त्रका राष्ट्रिय स्वाधीनताको पक्षमा, स्वाभिमानको पक्षमा, विकासको पक्षमा लोकतन्त्र आएपछि धेरै काम भएको छ। होइन केपीजीको पालामा सिन्कै भएको छैन, म त्यो पनि भन्दिनँ। राम्ररी गराएको जस्तो एउटा राम्रो कामको सुरुवात भएको छ। सबै स्थानीय तहमा विभिन्न 15 बेड, 10 बेड, 20 बेडको हस्पिटल बनाउने यो काम हामीले 2-3 वर्षमा पुरा गऱ्यौँ भने एउटा काम के हुन्छ, स्वास्थ्य क्षेत्रमा केही आधारभूत कुराहरू हुन्छ, काम हुन्छ। उहाँले पार्टी एकता, पार्टीको कुरा सुनेर गराए भने हामी यस्तो काम त कति गर्न सक्छौँ। हाम्रो दुःख यसमा हो, कामै भएन भन्ने होइन। हामी वामपन्थीहरू कम्युनिस्टहरू नेतृत्व हुँदा जति गजबको काम गर्न सकिन्थ्यो यत्रो बहुमत पाएको सरकारले त्यो उहाँले आफ्नो अहङ्कारमा, आफ्नो एउटा हँस्यौली ठट्टाको भाषणमा, साथीभाइलाई उडाउनुमा, आफ्नै समकालीन साथीहरूलाई, आफूभन्दा सिनियरहरूलाई उडाउनुमा, अरूलाई अपमान गर्नुमा बढी खर्च गरिदिनु भयो, गुटबन्दीमा बढी खर्च गरिदिनु भयो। त्यो ऊर्जा यदि देश र जनताको हितमा, विकासको हितमा, आर्थिक समृद्धिको पक्षमा गरेको भए अहिलेभन्दा कयौँ गुणा बढी काम हुन सक्थ्यो। चिन्ता त्यो हुन नसकेको कारणले मात्र हामीलाई पीड लाग्यो। यहाँले भनिरहनु भयो गणतन्त्र नेपाली जनतालाई प्यारो छ, साँच्चीकै प्यारो छ, धेरैले बलिदान गरेका छन् गणतन्त्र ल्याउनलाई। तर अहिले प्यारोको साथसाथमा जनतालाई के छ भने हामीले चुनेका नेतृत्वले गणतन्त्रको संरक्षण गर्न, गणतन्त्रलाई जोगाउन सक्दैनन् कि भन्ने डर त जनतालाई छ नि। नेताहरूप्रति विरोध छ होइन, नेताहरूले राम्रो काम गर्न सकेनन् भन्ने गुनासो र आक्रोश जनतामा छ, यो साँचो कुरा हो। तर गणतन्त्रप्रतिको गुनासो होइन, त्यो नेताहरूप्रतिको गुनासो, दलहरूलाई नेतृत्व गर्ने सर्टेन नेताहरूप्रतिको गुनासो छ। त्यो विरोध अहिले केपी ओलीजीसँग त धेरै आक्रोश र विरोध नै छ। त्यसपछि अझसम्म त्यही तहमा त नभनौँ, तर प्रमुख प्रतिपक्षको नेता शेरबहादुरजीले पनि कुनै आकर्षण दिन सक्नु भएन। जनतामा पनि उहाँप्रति ठुलो आलोचना छ, उहाँकै पार्टीभित्र आलोचना छ र एकदम जनताको तहमा गएर बिस्तारै हुनु होला, त्यो भोलिको कुरा हो। तर जति लोकप्रिय हुनुपर्ने हो त्यो लोकप्रिय ढङ्गले माधव प्रचण्ड पनि अलोकप्रिय हुनुहुन्न तर लोकप्रिय पनि हुनुहुन्न। अहिले एउटा सङ्कट यो 2-4 वर्षको गतिविधिले गर्दा एउटा स्थिति आएको कुरा रियालिटी हो कि वास्तवमा नेताहरूप्रति जनता बढी क्रिटिकल छन्, हामीप्रति पनि क्रिटिकल छन्। म सडकमा हिँड्छु, मैसँग गर्दाखेरि जनताले मजाले आलोचना गर्छन्, हामी राजनीति गर्नेहरूले सुन्नुपर्छ। यद्यपि हाम्रो तहबाट भएको गल्ती त होइन, तर जब हामी दलमा छौँ, हामी पार्टीमा छौँ भने, हामी एक तहको नेता भएर हिँडेका छौँ भने हामीले जनताको आलोचना, जनताको भावना, जनताको इच्छालाई बुझ्नुपर्छ, त्यसलाई उनीहरूको आलोचनालाई सकारात्मक रूपले लिनुपर्छ र उनीहरूको अपेक्षालाई पुरा गर्ने प्रयत्न गर्नुपर्छ। गर्न सकिन्न बाटो छोड्नुपर्छ।
गर्न सक्नुहुन्न भने ठाउँ छोड्नुपर्छ, नयाँ नेतृत्व आउँछ। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको सन्दर्भको आजको अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रघुजी पन्त। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला।